ब्युटिसियनले कपालको लेभल के हुँदो रहेछ? 1 देखि कहाँसम्म हुँदो रहेछ? 10 सम्म। हरेक नम्बरको अर्थ लेखेको हुन्छ त्यसमा। बुझ्नुभयो? अब 1 नम्बर लेखेकोमा के होला भनेर लागिरहेछ कि छैन? 4 मा लेख्नुस्। मिडियम ब्राउन। 4 नम्बर लेभल सिस्टम भनिँदो रहेछ। अघि ग्रुपमा हामीले कसरी डार्क ब्लन्ड डार्क ब्लन्ड। आँखको अर्थ के रहेछ? लाइट ब्लन्ड। आँखको अर्थ के रहेछ? लाइट ब्लन्ड। ओके, 3टा वर्गीकरणको नाम हामीले के गर्यौँ? पुरै क्लियर गर्यौँ। अब यही बिचको कपाल आउने हो क्या हामीसँग? 2 प्रकारका हुन्छ, ध्यान दिएर लेख्नु। 1 नम्बरमा लेख्नुहोस् फ्यासन कलर। फ्यासन कलर यानी कि नन ग्रे हेयरमा, नफुलेको कपालमा त्यसै राखेर कसैले बर्गन्डी, कसैले रेड, कसैले ब्लन्ड कलर गर्छ कि गर्दैछ? त्यो सबै केमा पर्छ है? त्यसमा धेरै चोइस हुन्छ नि। कसैले ग्रे गर्छ, कसैले ब्लू गर्छ, कसैले रेड गर्छ, कसैले पर्पल गर्छ। त डिफ्रेन्ट कलर आयो क्या? त्यो सबै केमा पर्यो त? फ्यासनमा पर्यो। जसमा थप्ने त्यहाँ त्यतिकै बस्न दिन्छ भन्नुहुन्छ ल। म पनि नम्बर, अगाडि पनि नम्बर र पछाडि पनि नम्बर रहेको हुन्छ भनेर लेख्ने। यसमा के छ हेर्नु त? अगाडि पनि नम्बर छ, पछाडि पनि छ। स्क्रिनमा देखिन्छ स्क्रिनमा, हेर्नु त। अब यसमा पनि हजुरले हेर्नु त, पछाडि पनि नम्बर छ। दुवै साइड नम्बर भएपछि के हुँदो रहेछ? फ्यासन कलर। 2 साइडै हुन्छ। मान्छेमा नाम थर पनि हुन्छ कि हुँदैन? हो, यसको पनि के आयो त? नाम पनि आयो, थर पनि आयो। त यो के भयो? फ्यासन कलर। अब दिमागमा के राख्ने त? पसलेलाई सोध्ने कि आफैलाई थाहा हुनु पर्यो कि 2 साइड नम्बर छ भने यो कुन कलर हो? फ्यासन। त यता मात्रै फ्यासन भएर भएन, यता फ्यासन कलर भनिन्छ भनेर के गर्ने? स्टप गर्ने। अब केमा जाने? नन फ्यासन हेयर कलर। नन फ्यासन हेयर कलर भन्नाले प्रयोग गरिने 5 भने अघि 0 बेलामा पनि कहाँसम्म लेख्नु भएको थियो? 5। यसमा पनि कहाँसम्म लेख्नुभयो? 5। क्लियर भयो? खाली कम्पनी अनुसार फरक के भयो भने कुनै कम्पनीले पछाडि 0 राखिदिँदो रहेछ, 0को भ्यालु छैन, नन फ्यासन हो। कतिपय इन्डियन कम्पनीहरूले चाहिँ 0 नराखेर के लेख्दो रहेछ त? 1 2 3 4 5। त त्यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। 1 नम्बर मात्रै लेखेको छ भने कुन कलर हो त? ब्ल्याक। 2 नम्बर लेखेको छ भने कुन कलर हो? डार्केस्ट ब्राउन। अघि 1 देखि 10 लेखेको थियो कि थिएन? आयो नि त त्यसैमा। ग्रे हेयर कभरेजको लागि, यानि कि फुलेको कपाल छोप्नको लागि है, सेतो कपाल छोप्नको लागि। एस कलर गर्नको लागि कतिजनाको गुनासो के हुन्छ भने यस्तो को लागि एक्स कलरै गर्न जान्नु पर्यो, सिक्नु पर्यो क्या, अनि मात्रै आउँछ। त्यस कारणले अर्को पेजमा लेख्ने, यसमा होइन। यसमा त धेरै थप्दै जाने हो नि त, बिग्रिन्छ। एउटा पेजमा के लेख्ने? एस कलरको फर्मुला भनेर लेख्ने। स्टेप 1, नेचुरल हेयरलाई ब्लिचिङ गर्ने। नेचुरल हेयरलाई के गर्ने? ब्लिचिङ गर्ने। पहिलो स्टेपमा ब्लिच नगरिकन एस कलर आउँदैन। त्यसकारण फर्स्टमा के गर्न जरुरी रहेछ त? ब्लिचिङ गर्ने। ब्लिचिङ गर्दाखेरि चाहिँ अहिले नलेख्ने, स्टेप 2 भन्छु अनि मात्रै लेख्ने। ब्लिचिङ गर्दाखेरि सकेसम्म क्रिम चलाउनुस्। किन क्रिम चलाउनुस् भने क्रिम चलाउँदाखेरि कपाल ड्यामेज हुने सम्भावना धेरै कम हुन्छ।
पाउडर चलाउँदाखेरि वात्तै निकाल्छ तर कपाल टुक्रिने सम्भावना बढी हुन्छ। कपाल राखेर कस्टमर बारम्बार बोलाउन कि कपालै नराखिकन पठाइदिनु रह्यो भने त आउँछ नि त फेरि गुली गुली। त्यसकारण कपाल पनि राखिदिउँ कलर पनि गरौँ। त्यो भन्दै गर्दाखेरि न्युलुक्कै चाहिँ चला भन्न खोजेको होइन। मैले के भनेको छु क्रिममा चलाउनुहोस्, तपाईँलाई जे उपलब्ध हुन्छ जसको उपलब्ध हुन्छ चलाउनु, तर सकेसम्म चाहिँ एस कलर गर्दाखेरि ट्युब चलाइदिनु भयो भने कपाल ड्यामेज हुने सम्भावना के हुन्छ धेरै कम हुन्छ। त पहिलो स्टेपमा के गर्दैछौँ त हामी, तर एस कलर गर्दा तपाईँले हामीले यही पार्टिसन गरेको जस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन। हजुरले आफ्नो रिक्वायरमेन्ट आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। ब्लिच गरिसकेपछि अब सेकेन्ड स्टेपमा लेख्नु। स्टेप 2 एल यानि कि लेबर लाइट आयो आएन चेक गर्ने। लेबर लाइट नआइकन एस बस्दैन। लेबर लाइट भनेको पुरै कपाल के हुनु पर्यो, ब्लन्ड हुनु पर्यो, लाइट ब्लन्ड हुनु पर्यो। कस्तो लाइट यानि कि भेरी लाइट अथवा लाइटेस्ट हुनु पर्यो। अघि मैले 8, 9, 10 मा लेखाएको छु नि, लाइट ब्लन्ड, भेरी लाइट ब्लन्ड र लाइटेस्ट ब्लन्ड। त एलएल भनेपछि तिनटा पर्यो कि परेन, चाहे 8 मा आउनु पर्यो, चाहे 9, चाहे 10, तर एलएल चाहिँ हुनु पर्यो भन्दैछ। एलएल लेभल आयो आएन चेक गर्ने, आयो भने त्यसलाई वास गर्ने, पखाल्ने। स्टेप 2 मा एलएल चेक गरेर वास गर्ने। अब स्टेप 3 मा लेख्नुहोस्। स्टेप 3 60% मात्रै ब्लो ड्राई गर्ने, यानि कि सुकाउने, पुरै सुकाउने होइन। पखालिसकेपछि चिसो चिसो नै छोड्नुपर्छ के हजुर। 60% ब्लो ड्राई गर्ने, यानि कि 60% कपाल सुकाउने, पुरै 100% नसुकाउने, सुक्खा नबनाउने, धेरै हल्का चिसो चिसो छोडिदिने। ठिक छ। अब हाम्रो के बाँकी रह्यो त स्टेप 4। स्टेप 4 मा गइसकेपछि 8/11 स्टेप 4 मा है 8/11 डिटेलले दिनुपर्छ। ऱ्यापले यस्तो प्लास्टिक ऱ्यापर हुन्छ नि, कलर गर्दाखेरि यस्तो चलाउने, अरू नचलाउनु है। डिपार्टमेन्ट स्टोरहरूमा पाउँछ। हिट कसले दिने त, ऱ्यापिङले दिने, अरू चिजले हिट नदिने। सबभन्दा पर्फेक्ट यही हुन्छ, एउटा किन्यो भने 1 वर्ष पुग्छ। त हिटिङ टाइम 10 मिनट, कुन मिनटभित्र 33 मिनट भित्रै फेरि फाल्टै दिने होइन। स्याम्पू गर्दा ब्लू स्याम्पूको प्रयोग गर्ने, निलो स्याम्पूले धुने। स्टेप कति छ आयो हो, ब्लू स्याम्पूले के गर्ने, पखाल्ने, पखाल्ने, वास गर्ने। अनि बल्ल के आउँछ, एस आउँछ, नभए एस आउँदैन। चुइकिन ढोका बढी टिक्छ थाहा छ नि, त्यो ढोका हुन्छ नि हाम्रोमा पुरानो छ हुँदैन। तर इङ्ग्लिस बुझ्दैन भनेर कमजोर ठान्नु पर्ने पनि छैन, नेपालीमा बुझे हुन्छ, हाम्रो भाषा हो। 4 प्रकारका हुन्छन्। क्युटिकलमा है हामीले प्रयोग गरेको कलर कपालको है त कोटेक्सम्म पुग्न सकेको छैन, लेख्यो। त्यसमा प्रवेश गर्न चाहिँ सकेन, कोटेक्सम्म प्रवेश गर्न सकेको चाहिँ हुँदैन है। हामीले प्रयोग गरेको कलर क्युटिकलको भित्री तहसम्म चाहिँ छिरो अझै गाडिएर चाहिँ बस्यो, तर पनि कोटेक्सम्म पुग्न चाहिँ सकेन। बुझ्नु भयो नि, ड्राइभरको छेउछेउसम्म चाहिँ पुग्यो तर सिट चाहिँ पाएन है। त्यस कारण थप्ने, अब त्यस कपालमा बस्छ। 1 महिनासम्म चाहिँ लभित्रतिर थियो। पार्लरमा एलबी जस्तो कपाल आउँछ 1 देखि 4 को, हो कि होइन? 1 देखि 4 को जस्तो कालो कपाल आउँछ, कि त 5 देखि 7 सम्मको एलडब्ल्यू आउँछ, कि त 8 देखि 10 सम्मको एलएल आउँछ। यही हो नि। अब लेख्ने, फ्यासन कलर गर्नको लागि, फ्यासन कलर गर्नको लागि डेभलपरको छनौट सिकाएको है मैले। डेभलपर कसरी युज गर्ने भनेर अब भनिदिँदैछु, फेरि भोलिदेखि मिस्टेक नगर्ने। 1 देखि 4 को एलबी, 1 देखि 4 हजुर एलबी, अनि त्यसलाई व्यवहारमा उतार्ने। फेरि बुझ्दै हुनुहुन्छ, फेरि बुझाइदिन्छु। हाम्रो पार्लरमा एलबीको पनि पर्सेन्टको डेभलपर दिने, ठिक छ।
1 देखि 4 सम्मको कालो कपालमा कस्तो डेभलपर चलाउने 12। अब अर्कोमा 5 देखि 7 को कपाल आयो। यस्तो पनि आउँछ कि आउँदैन पार्लरमा? आउँछ नि। त यस्तो 5 देखि 7 को एलडब्ल्यू कपाल आयो भने 9% को डेभलपर लिने। ठीक छ? कति पर्सेन्टको? 5 देखि 7 मा कति लिने? 9% को डेभलपर प्रयोग गर्ने। ठीक छ? अनि उहाँ बहिनीको जस्तो सेतो पनि आउँछ कि आउँदैन कहिलेकाहीँ? त यो कपाल अलरेडी के छ? लाइट छ कि डार्क छ? कोठा अँध्यारो छ भने बत्ती धेरै चाहिन्छ कि थोरै? धेरै चाहिन्छ। त्यसकारणले कति लिनुभयो? 12। कस्तो देखिन्छ? कालो देखिन्छ। कालो देखिएन भने मलाई मुद्दा हाल्दिनु। तर कतिवटा मिसाउनु पर्यो? रेड, ब्लू, येलो। है त? त तीनवटा कलरलाई के भन्दो रहेछ त? प्राइमेरी कलर। त संसारको आमा चाहिँ कतिवटा हुँदो रहेछ कलरको? 3टा। अब यो 3वटा मात्रै महत्त्वपूर्ण कलर होइन। अब के लेख्नु पर्यो त? प्राइमेरी कलरमा के पर्यो? रेड, ब्लू, येलो। अब अर्को कलर कुन हुन्छ? सेकेन्डरी। सेकेन्डरी कलर कसले बनाउने हो? प्राइमेरीले नै बनाउने। अब ध्यान दिने, नबोल्ने। प्राइमेरीमा के थियो? रेड, ब्लू, येलो। अब सेकेन्डरीमा आउनुभयो रेड प्लस ब्लू, रेड प्लस ब्लू, यानी कि रातो प्लस नीलो। ब्लू इज इक्वल टू पर्पल। अब लेख्ने फेरि ब्लू प्लस येलो कलर बनाउने। तर कुनै मान्छे आफू पनि बन्छ, अरूले कलर के हुन्छ अरूलाई बनाउँदैन। ऊ आफूमै मात्रै के गर्छ? सीमित हुन्छ। त त्यसलाई लेख्नु एक्रोम्याटिक कलर। एक्रोम्याटिक ब्ल्याक, ग्रे, व्हाइट, ग्रे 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 एन्ड क्रोम्याटिक हेयर कलर। अर्को क्रो CHR क्रो। क्रोम्याटिक कलर अन्तर्गत क्रोम्याटिक कलर अन्तर्गत तर के छ भने घरको नाम चाहिँ के राखेको छौँ? माइती। माइती घरमा हुँदैन। नेपालमा मात्रै हो यस अनुसार सनब्लक माग्ने। किनभने यहाँ त रेड लाइटमा गाडी कुद्छ, ग्रिन लाइटमा रोकिन्छ। यहाँ गाडी रोक्नलाई रेड लाइट बाल्नु पर्दैन, बिरालोले बाटो काटेर पुग्छ। पुलिसले अरूलाई चोरलाई समाउने हो कि होइन? चोरलाई समाउने भन्दैमा आइमे मान्छेलाई चाहिँदै समाउनु। तर ब्युटिसियनका हेर्नु त एउटा राष्ट्रपति आयो भने उठ भन्छ, यता फर्की भन्दा सबैलाई के गरेको भनेको यो कम्प्लिमेन्ट्री भन्छ। कता कति जेलमा छन्। तर हाम्रो ब्युटिसियन अहिलेसम्म रेप केस लागेको छ, उखालेर पैसा लिइरहनु भएको छ। सुताउने भनेको चिज कति नराम्रो, तर पैसा लिइरहनु भएको छ। त भनेपछि तपाईँको एकदमै जब के छ? ब्युटी खोलेर हेर्दाखेरि त अब रोयो। कतिखेर फालेको यसरी यहाँ छातीमा राखेर रुदा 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 गर्दाखेरि त बच्चाको डुकडुकी आयो क्या। भनेको आमाको त्यो न्यानो मायाले बच्चा के पो बाँच्यो। अनि बल्ल उसले रियलाइज गरेको, तर धेरै ढिलो रियलाइज गरे क्या। उसले रुदा रुदा गरेर त्यो तातोले जब बच्चाको ढुकढुकी आयो, म मेरो श्रीमानसँग वर्षौँदेखि पनि लड्न सकिनँ। यो मेरो भन्नु। अर्को लास्टको पेजमा एउटा स्मुदी ट्रिटमेन्टको फर्मुला भनेर यसमा नथर्नु है, पछाडिको पेजमा यसमा हेयर ट्रिटमेन्टको फर्मुला भनेर लेख्ने अर्को पेजमा। अब यो चाहिँ आफूले पार्लरमा गर्ने तर कस्टमरलाई सिकाएर पठाउने फर्मुला। फुर्केको बेलामा तपाईँहरू फेरि जे पनि दिनुहुन्छ। मक्ख परेको बेलामा इक्जाम्पल यो कपाल स्ट्रेट गर्नुभयो। स्ट्रेट गर्दाखेरि तपाईँको स्ट्रेट कहिलेकाहीँ बिग्रेको छ कि छैन? छ। बिग्रिँदाखेरि कसरी बिग्रिन्छ भने स्ट्रेट गरेर पठाएको दिन चाहिँ राम्रो स्ट्रेट भयो। पर्सिपल्ट ट्रिटमेन्ट गर्न आउँदाखेरि त के हुन्छ त भन्दाखेरि यो इलास्टिसिटी बन्द भएको हुँदैन। कसैको याद छ? कपाल तन्किराखेको हुन्छ। एउटा चाहिँ कपाल फुलेर ठुलो हुन्छ, अर्को चाहिँ स्ट्रेट गर्दाखेरि यो कपाल चल्छ। त्यसको लागि तपाईँलाई के सामग्री चाहिन्छ त भन्दाखेरि मिक्सिङ फर्मुला है। मिक्सिङ फर्मुला
हेयर स्टेट क्रिमको बी न्युट्रलाइजर भनेर लेख्नु, बी लोसन, बी है। लिक्विड पनि लेख्नुहोस्, ग्लिसरिन मात्रै क्या लिक्विड, त्यो भए पनि 50% के लिने त ग्यारेन्टी ठिक हुन्छ त्यो स्टेट बिग्रेको। कपाल ड्यामेज भएको ग्यारेन्टी एकैपल्टमा राम्रो हुन्छ। कन्फिडेन्ट राखेर काम गर्नु होला। यसरी नै रुट्सबाटै होल कपालमा लगाउनु र त्यसलाई 30 मिनट राख्ने। 30 मिनट राख्दाखेरि हिट पनि फेरि दिने, हिट दिनलाई नबिर्सिने है, ऱ्याप चाहिँ गरिराख्ने, किनकि त्यो हिटले कपाललाई सुकाउँदाखेरि ब्लो ड्राई सेट गर्ने, आइरन नगर्ने। आइरन चाहिँ फेरि गर्दै नगर्नुहोस् है, त्यसैले स्टेट फेरि पहिलाको जस्तै स्टेट हुन्छ। त्यसमा पनि हामी देखाउँछ। अझ बिग्रेको कपाल पाएनौँ हामीले, यो त धेरै राम्रो कपाल छ, बिग्रेको कपालमा झन् थाहा हुन्छ क्या रिजल्ट हेर्नलाई नगर्ने। अनि ठ्याक्कै के हुन्छ, स्प्रेड बस्छ, ड्यामेज कपाल के हुन्छ मेन्टेन भएर आउँछ, बिग्रिन्छ हो। अब हामीले के बुझ्नु पर्यो भने अहिले मैले तपाईँलाई सेयर गरेको कुरा चाहिँ इन्टरनेसनली हामीले जे सिक्यौँ त्यही मात्रै हो, तर हामीले संसारभरिको सोचे पनि काम चाहिँ हाम्रो ठाउँ अनुसारको पनि त गर्नुपर्छ पर्छ। लेखाउँदा चाहिँ म के गर्छु भने थ्योरी जे छ बाहिरको त्यही। यो अघि हामीले पर्पल कलर गर्ने भनेको थियो नि हैन, रेड कम्बिनेसन, रेड र बर्गन्डी। यसमा चाहिँ हामीले दुईटा कलर गर्न लागेका छौँ, रेड र बर्गन्डी मिक्स गरेर है। रेड गर्दाखेरि 7/45 भन्ने कलर चलायौँ न्यु लुकै, र बर्गन्डीमा चाहिँ 6/46 भन्ने बर्गन्डी। त दुईटा कलरमा हामी डेभलपर चाहिँ कति चलाउँछौँ होला त यो कपाल? यसो हेर्दाखेरि हेर्नु त, यो कपाल कहाँ छ? एलबीमा छ कि एलडब्लुमा छ कि एलएलमा छ? होइन नि, एलएलमा छ नि। एलडब्लुमा हुँदा अरेन्ज देखिन्छ भनेपछि कपाल कहाँ छ त? ध्यान दिएर हेर्नु है, तपाईँहरूले देखिरहनु भएको छ नि। त यो कपाल एलडब्लुमा छैन, कहाँ छ? एलएलमा छ भनेपछि कति पर्सेन्टको डेभलपर लिने त? 6। अब हामी लिफ्ट त आगोको छेउमा बस्नुहुन्छ, बढी पोल्छ, पर हुँदा कम हुन्छ हो कि? त्यसै गरेर यहाँ नेचुरल हिटले ठुलो डेभलपर लगाउन सक्दैन। त्यस कारणले कहिलेकाहीँ झुकिएर पनि 12% डेभलपर रुट्समा लगाउनु भएन, 9% डेभलपर लगाउनु भएन। त यसको लागि कति मात्र अलाउड गरेको छ? 6% अथवा 3%। ठिक छ। अब हामी कहाँ छौँ? रुट्समा। बुझ्नु पर्यो भन्दाखेरि दुधमा पानी हाल्नुहुन्छ, चिनी हाल्नुहुन्छ, चियापत्ती राखेर तपाईँ आगोमा बसाउनुहुन्छ, हिटमा बसाउनुहुन्छ भने त्यहाँ के प्रोसेस हुन्छ? त्यसपछि दुधमा चियापत्ती राख्नुभयो, पानी पनि राख्नुभयो, चिनी पनि राख्नुभयो, तपाईँले चुलोमा बसाउनु भयो। अब त्यहाँ के प्रोसेस हुन्छ त? चिया बन्ने प्रोसेस हुन्छ होइन र? हो नि त? के बन्ने प्रोसेस हुन्छ हो। जब तपाईँले कलर र डेभलपर मिक्स गरेर कपालमा लाउनुहुन्छ भने त्यहाँभित्र के बन्न थाल्दो रहेछ? कलर हो। त्यो कलर बन्ने प्रक्रियालाई के भनिँदो रहेछ? हेयर कलर मेकिङ प्रोसेस। अब त्यो लेख्नु कति चाहिँ लेख्नु पर्यो त त्यहाँ? 2 लेभल। लिफ्ट लेख्ने होइन, फेरि लिफ्ट त अघि लेखिसकेको छ, अहिले चाहिँ के लेख्नु पर्यो? लेभल लेख्नु पर्यो, 2 लेभल। ठिक छ। अब त्यसलाई छोड्नु, अब बिचमा जाने। कति लेभलले कलर बन्यो त? 3 भने रुट हेयर कलर मेकिङ प्रोसेसले दिएको 2 और कति भयो? 5। त टिप्सले कति इन्कम गर्यो? 5 लेख्ने। टिप्स इज इक्वल टु 5। टिप्समा कति नम्बर आयो हाम्रो? 5 नम्बर आयो। कसरी आयो त? बुझ्नु त पर्यो नि त फेरि तपाईँले। कसरी आयो भन्दा टिप्समा तपाईँले डेभलपर प्रयोग गर्छौँ 9 ले कति लिफ्ट गर्छ? 2 लिफ्ट गर्छ। 12 लगाएर हेडलाइट बाल्ने हो होइन? त 6% को डेभलपर प्रयोग गर्दाखेरि 6 ले जम्मा कति लिफ्ट गर्यो? माथि पुग्दा के भयो? रञ्जना बाहिरकोलाई बोलाऊ, सुरु गरौँ। फेरि यो फर्मुला फेरि अहिले सोध्नुहुन्छ, फेरि पछि भएको छ है।
रेड ब्लू अब त्यसलाई कलर मान्ने कि नमान्ने मान्ने त्यसलाई पनि कलर मान्नु पर्यो आर्टिफिसियललाई पनि कलर मान्नु पर्यो तर हरेक कसले त रेड निकाल्यो ब्लू निकाल्यो येल्लो कहाँ छोड्यो हो त्यही येल्लो देखिएकोलाई तपाईले के भन्नु हुँदो रहेछ हाइलाइट तर कसरी बनायो भने कपाल भित्रको कलर निकालेर बनायो हालेर होइन तर ब्लन्ड कलर गर्दाखेरि कपाल के भयो त 1% ले अघि कति लिफ्ट गर्यो 3 लिफ्ट के नेचुरल हेयर को पिगमेन्टलाई निकाल्ने काम गर्दछ को डेभलपरले नेचुरल हेयर को पिगमेन्टलाई नेचुरल हेयर को पिगमेन्टलाई 30% यानी कि 30% 30% 30% 6% को डेभलपरले नेचुरल हेयर को पिगमेन्टलाई 30% रिमुभ गर्दछ भने यानी कि 70% कपालमै राख्दछ हजुर 30 उडायो 70 के गर्यो पिगमेन्ट 50% रिमुभ गर्छ भने 50% कपालमै राख्दछ 50% चाहिँ लाउँछ 50% कपालमै राख्छ ठीक छ अब त्यसमा थप्ने 50% यानी कि 20% ब्लू कति थियो अघि अहिले यहाँ ब्लू बाँकी छ यहाँ ब्लू बाँकी छ त कति उडायो 40 को 40 उडायो कि उडाएन 40 नै उडायो ब्लू त्यो देखि बाहेक अरु के 70% उडाउँछ रिमुभ गर्छ 70% रेड कलर पनि फेरि 12% ले चाहिँ येलो पनि येलो र रेड मिक्स भएपछि के बन्यो त्यस कारणले कलर पनि के आयो त यस्तै निकाली राख्ने कि बन्द गर्ने हो अब तपाईले ब्लन्ड कलर गर्नु पर्यो भने कुनै पनि ब्लन्ड कलर गर्दा त्यो चाहिँ फर्मुला लेख्ने नबिर्सिनु यहाँ देखाउ त यो ब्लन्ड कलर एक्ज्याक्ट निकाल्नु परेको खण्डमा भन्ने ठ्याक्कै निकाल्नु पर्यो भने 3 भाग ब्लन्ड कलर 1 भाग 022 कलर मिक्स गर्ने भनेर लेख्ने ठ्याक्कै आउँछ आएन भने मुद्दा हाल्नु मलाई है 9373 अर्को पनि पर्छ 8/33 7/33 यी सबै कुन कलर रहेछ त ब्लन्ड कलरलाई तपाईले के कलर मान्ने बेसिक कलर कुन डेभलपरलाई कति मिनेट राख्ने रेसिडेन्स टाइम अफ डेभलपर हैन आफ्नो टेक्निकल आइडिया पनि नहुनु पर्यो तर राख्ने टोटल समय कति रहेछ 40 मिनेट हिटिङ टाइम कति 60 मिनेटसम्म राख्ने हिटिङ टाइम 6 सानो हो 12 के हो तर यहाँ लेखाउँदा उल्टो लेखाएन त 6 चाहिँ सानो छ झन् त्यसलाई थोरै राख भन्छ कति निकाल्छ 30 6% को डेभलपरले कपालबाट 30 निकाल्छ भने यो कलरबाट कपाललाई कति तिर्छ मलाई भन्न सक्छ क्या मलाई छिटो पहाल्दिनु किन बढिराखेको हामी डाक्टर कि उ डाक्टर अनि डाक्टरको गाउने मलाई यताबाट सुई अनि यताबाट काट यस्तो दियो भन्छ त्यो हामीले आफूलाई डाक्टर बनाउनलाई हाम्रो स्ट्यान्डर्ड बढाउनु पर्छ हाम्रो स्ट्यान्डर्ड नलेजले बढ्छ टिकटकले बढ्दैन टिकटकले नि खत्तम पारिसकेको छ नलेज अध्ययनले बढ्छ ट्रेनिङले बढ्छ बुद्धि विवेकले बढ्छ राशिफल पढेर नि बढ्छ त्यति भयो नि भन्नुभयो हामीले कहिले पनि कलर मानिदैन अगाडिको नम्बर के जहिले पनि के हुन्छ लेभल पछाडीको नम्बर के हुन्छ कलर टोन बुझ्नुभयो कलर टोन कसलाई भनेको रहेछ पछाडीको नम्बरलाई त कलर टोन कतिवटा हुन्छ त जम्मा 8 वटा मात्रै हुन्छ लेभल कहाँसम्म थियो
1 देखि 10 सम्म थियो तर कलर टोन चाहिँ जम्मा कतिवटा हुन्छ 8 वटा त पछाडी 1 आएपछि तपाईलाई थाहा हुनु पर्यो कुन कलर हो भनेर जस्तो अघि मैले ग्रे एस कलरमा के फर्मुला इन्टरनेशनल म जाबाट नि सोध्न सक्छु नम्बर 3 हेलो नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर 8 पछाडी 8 आएपछि कुन कलर भयो ब्लू पछाडी 7 आएपछि कुन कलर भयो ब्राउन पछाडी 6 आएपछि पर्पल त्यसरी बुझ्नु पर्यो अब मलाई लाग्दैन त्यति धेरै पसलेले हामीलाई चिटिङ गर्न सक्छ कलरमा तर मैले धाक नलगाइकन झुटो कुरा नबोलिकन इमानदारपूर्वक भन्नु पर्यो भने कलरको तपाईलाई जति दिएको छु त्यो चाहिँ 10% पनि छैन तपाईलाई चाहिँ कति धेरै सिकेको जस्तो पनि भएको होला है अलिअलि त हुन्छ नयाँ कुरा सुन्दाखेरि हामीले त कति नयाँ कुरा सिक्यौँ भनेर मखा नभर्नु जम्मा 10% होला तपाईले अझै 90% सिक्न बाँकी छ यो त यति हो धेरै बाँकी छ अझै कहाँ छ त्यस कारणले गर्दाखेरि यतिले चाहिँ पार्लरमा चलाउन चाहिँ काम गर्छ तर पढाउनलाई चाहिँ अलिक पुग्दैन पढाउनलाई चाहिँ अझै धेरै नलेज चाहिन्छ तर काम गर्नलाई चाहिँ पुग्छ अब कलरमा चाहिँ कुन कलरको कुरा गर्यो फ्यासन कलर अब कुनै व्यक्ति 2 लेभलको कालो कपाल लिएर तपाईको पार्लरमा आयो ध्यान दिएर सुन्नु यस्तो समस्या सल्भ गर्नु पर्यो नि पार्लरमा हो के न अनि उसले 7-3 कलर गर्छु भन्यो कति लेभलको कपाल छ आको कस्टमरको कपाल कस्तो रहेछ कालो 2 गर्छु भनेको कलर कुन छ 7 अब गर्ने 2 बाट कहाँ जानु छ औँला बाटो लिफ्ट त पुर्याउनु पर्यो नि त भनेपछि प्लाटिनियम ब्लन्ड के गर्नु पर्यो हजुरले बेसिक कलरमा 1 लिफ्ट बराबर 5 ml 2 लिफ्ट बराबर 10 ml 3 लिफ्ट बराबर 15 ml त भन्दा माथि मिक्स गर्न पाइँदैन यो एउटा केस आयो अब अर्को केस आयो त्यो पनि ध्यान दिएर सुन्नु होला कपाल तपाईको कस्टमरको कहाँ थियो LB मा LB मा हुँदाखेरि मैले कहाँ राखे अहिले 4 मा थियो ठीक चाहियो चाहिएन डाइरेक्ट कति पर्सेन्ट हो यस्तो केस हुन्छ है हुँदैन अब एउटा कस्टमर 6% ठीक छ एउटा यस्तो के गरेर अथवा अब जाने ठुलो डेभलपर चलाउने कि सानो त सानो त्यसकारणले यसले बाहिर पनि के देख्यो त एक छाला पनि सेत्तै आँखा पनि सेत्तै परेला पनि अनि झट्ट हेर्दा तपाईलाई त विदेशी जस्तो लाग्यो बसल BASL बसल एपिडर्मिस लेयरमा भएको बसल लेयर हजुर ले थप्ने त्यसले एपिडर्मिस लेयरमा भएको बसल लेयरले पिगमेन्ट उत्पादन यानी कि कलर उत्पादन कम गर्न थालेपछि र स्टिम सेल स्टिम भन्छ STEAM स्टिम सेल ल्याक हुँदै भनेको कमी हुँदै यानी कि स्टिम सेलको मात्रा घट्दै गएपछि कमी हुँदै गएपछि स्टिम सेल घट्दै गएपछि स्टिम सेलको कमी हुँदै गएपछि कपाल फलिकलमा एकछिन मैले रोकेँ ल हेयर फलिकल भनेको के जस्तो लाग्यो यो बाहिर निस्केकोलाई के भनिन्छ त कपाल यो के हो भने यसको भित्र जुन बाहिर निस्किनु भन्दा भित्रको अवस्थालाई के भन्नु पर्छ जानपछि क्रमिक रूपले त्यसपछि क्रमिक रूपले कपाल ग्रे त्यसपछि क्रमिक रूपले कपाल ग्रे अनि व्हाइट हुँदै जान्छ एस कलरको रिजल्ट कस्तो लाग्यो राम्रो छ दामी छैन अब झकास छ त अब यही कलर चाहियो भने फेरि ब्लिच गर्नु पर्दैन के गर्ने 8/11 प्लस के लेखेको थियो 0/11 प्लस 6% को
डेभलपर प्लस ब्लू स्याम्पू नीलो स्याम्पू चाहिँ चाहियो। यो तिनटाको प्रयोग गरेपछि फेरि यस्तै एस कलर निकाल्न हामी सक्छौँ। र तपाईँले गर्दै गर्दाखेरि कतै कपाल अलिकति बिग्रेको जस्तो ड्राई भएको जस्तो छ त्यस्तो भयो भने कहाँ देखाउँछ स्टेजमा छ त छैन। त भनेपछि ब्लिच गर्दाखेरिले भर पर्छ भने ब्लिच गर्दाखेरि कपाल ड्यामेज गर्नु भएन है त। ब्लिच गर्दा नै कपाललाई प्रोटेक्सन गर्नु पर्यो। हजुर के चिज यो फर्मुलामा त एस कलर निकाल्नु पर्यो भने पहिलो स्टेपमा के गर्ने कपाललाई ब्लिच गर्ने। ब्लिच केबाट गर्ने त ब्लिचिङ क्रिमबाट गर्ने अथवा पाउडरबाट ब्लिचिङ गर्ने। ब्लिचिङ गरेर कुन कपाललाई कुन लेभलमा लाने एलमा लाने। एल आइसकेपछि के गर्ने त्यसलाई वास गर्ने। वास गरेर कपाल सुकाउँदाखेरि कति % मात्रै सुकाउने भनेर लेखाएको छु। यस 60% मात्रै कपाल सुकाउने बाँकी कपाल के हुनु पर्यो छाम्दाखेरि चिसो नै हुनु पर्यो। त्यसपछि एस कलरमा कुन कलर पर्छ त 8/1 प्लस बेहुलाले मात्रै बिहा हुन्छ बेहुली पनि चाहियो। बेहुलीको 0/11 प्लस बाहुनको थियो त 6% को डेभलपर। अनि तिनटालाई मिक्स गरेर के गर्छौँ हेयरमा लाउँछौँ आधा घन्टा राख्छौँ। राख्दाखेरि केले सफा गर्छौँ ब्लू स्याम्पूको सहायताले पखाल्छौँ र यसलाई सुकायौँ ब्लो ड्राई गऱ्यौँ एस कलर आइहाल्छ। भेलिङ VEILLING भेलिङ कलरद्वारा कलर गरी हो त्यहाँसम्म लेख्यो। पर्मानेन्ट हेयर कलरमा पर्मानेन्ट कलरद्वारा कलर गरी नेचुरल हेयरको लेभललाई यानि कि पूर्ण रूपमा फरक कलरमा परिवर्तन गरिन्छ भने त्यसलाई भेलिङ फरक कलरमा परिवर्तन गरिन्छ भने चेन्ज गरिन्छ भने त्यसलाई भेलिङ भनिन्छ। तल फर इक्जाम्पल लेख्ने जस्तै भने त्यसलाई भेलिङ भनिन्छ। जस्तै भनेर थप्नुहोस्। पूर्ण रूपमा ब्लन्ड बनाउनु लेभल ब्ल्याकमा रहेको हेयरलाई पुरै केमा चेन्ज गरिदिनु त ब्लन्डमा चेन्ज गर्नु। अब तपाईँले त्यसमा ब्लन्ड कलर ल्याउनु भयो भने पुरानो ब्ल्याक देखिन्छ कि ब्लन्ड देखिन्छ नयाँ यस त यो के भयो भेलिङ भयो। जस्तै लेभल ब्लन्ड गरिदिनु ठिक छ। अब फेरि थप्ने पुरै ब्लन्ड कलरमा के गरिदिनु भयो ब्राउन अथवा ब्ल्याक अथवा ब्राउन कलरले कलर गरी पुरै डार्क बनाउनु। के भयो पुरै के भयो चेन्ज भयो। यो कपाल अहिले कस्तो छ व्हाइट। अब यसमा तपाईले पुरै ब्ल्याक लाउनु भयो भने व्हाइट देखिन्छ कि ब्ल्याक ब्राउन लगायो भने के देखिन्छ त केमा चेन्ज भयो अर्को कलरमा ढाल्नु के गर्नुभयो ब्ल्याकमा ढाल्नुभयो भने एलर रोया त रोएन नि त। त्यसलाई चाहिँ भेलिङ भनिन्छ भनेको। ब्लिच गरिसकेपछि त्यहाँ डिफ्रेन्ट के लगायौँ कलर गरेर कपालमा कस्तो किसिमको चेन्ज ल्यायौँ नाटकीय परिवर्तन गर्यो ड्रामेटिकली चेन्जेस ल्यायो। चङ्किङको अर्थ के हो ड्रामा। चङ्किङको अर्थ के रहेछ नाटक। अब तपाईँ अहिले लालबन्दीको बजारमा निस्किनु भयो बाहिर दुईजना केटी तपाईँको अगाडि गए हो तपाईँ पछाडि दुईजना केटी अगाडि एउटाले यस्तो कलर गरेको रहेछ एकजनाले यस्तो कलर गरेको छ। अब तपाईको आँखा चाहिँ बडी यसले तान्छ कि राइटले तान्छ कि लेफ्टले तान्छ किन यसले तान्यो त भन्दा यसमा के छ नाटक यसमा नाटक छैन। त्यसकारणले मान्छे फिल्म हलमा 3 घण्टा किन बस्दो रहेछ फिल्म हल भित्र के छ सिनेमामा के हुन्छ त्यसकारणले मान्छे 3 घण्टासम्म त्यहाँ बस्छ। नाटकले मान्छेलाई के गर्छ तान्छ। त्यही भएर शास्त्री कवि बौद्धी 10औं वर्ष चल्यो त्यहाँ भित्र पनि के थियो नाटकै। यो पनि सकिएको छ। हाम्रो एस कलर सक्यो।
अब पर्पल कलर अहिले आउनुहुन्छ देखाउँछु। अब लन्च चाहिँ अलिक छिटो गरिदिनु होला है त। सबैजनालाई अहिलेसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पर्पल कलरमा फर्मुलामा स्टेप 1 मा लेख्नुहोस् त। अनि यस्तो ठ्याक्कै निकाल्नलाई सकिन्छ है। आजको यो कार्यक्रम कस्तो लागिरहेछ? यो कतिखेर जान्छ जस्तो त भएको छैन। आजको कार्यक्रम चाहिँ हाम्रो खास 1 डे वर्कसप गरेको के भइदियो त बढेर सेमिनार भयो। अब न्यु लुकलाई माया गर्ने मान्छे धेरै भएपछि यस्तै हुँदो रहेछ। अब के गर्ने हैन। त्यस कारणले हामी त्यसको लागि हजुरहरू सबैजना प्रति खुसी नै छौँ। र हाम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ तपाईको हाम्रो डिस्ट्रिब्युटर हैन जेके सप्लायर्स लालबन्दी उहाँहरूले अर्गनाइज गर्नुभएको छ। र डिस्ट्रिब्युटरको प्रतिनिधित्व गरेर आउनुभएको हाम्रो जेके सप्लायर्सको प्रतिनिधि सरलाई पनि म अगाडि बोलाउन चाहन्छु मायाको चिनो दिनको लागि। त्यसको साथसाथै हामीलाई सपोर्ट गर्नुहुने सपोर्ट त सबैजनाले गर्नुभएको छ है। फेरि एकजनाले मात्रै होइन, तर विशेष गरी यो ठाउँको कोही अलि सिनियर हुनुहुन्छ, कोही अलि टाढाबाट आउनुभएको छ, एउटा ग्रुपलाई लिड गरेर आउनुभएको छ। त्यस्तो ब्युटिसियनहरूलाई त हामीले केही न केही त सम्झिनु पर्यो भनेर हामीले टोकन अफ लभ डिस्ट्रिब्युसनको पनि कार्यक्रम राखेको छौँ। तर त्यो भन्दै गर्दाखेरि सबैलाई चाहिँ सम्झेन कि भनेर नसोच्नु होला, किनभने टोकन अफ लभ त हामी सबैजनालाई दिएर सम्झिन त असम्भव पनि त छैन। त्यस कारणले त्यसलाई अन्यथा नलिने। यो पटक छुट्यो भने फेरि अर्को कार्यक्रम पनि गर्छौँ, त्यसमा पनि हामी बोलाइहाल्छौँ। मैले जेके सप्लायर्सको हाम्रो आदरणीय सरलाई अगाडि निम्ताएको छु र रञ्जना बहिनीले यो मायाको चिनोवाला दिँदै हुनुहुन्छ। र म यसै क्रममा हाम्रो आदरणीय ब्युटिसियनहरूको नाम लिन जाँदैछु। इन्दिरा खड्का जुनी ब्युटी पार्लर लालबन्दी, उहाँ अगाडि आइदिनु होला है। त्यसै गरी सबिना श्रेष्ठ मनोकामना ब्युटी पार्लर हरिवन, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु। कता जानुभएको छ? यहीँ देखाएको थिएँ। ए ठिक छ, म फेरि अर्को नाम लिन जाँदैछु। मीरा रानी सहनाज ब्युटी पार्लर मलङ्गवा है। उहाँ त हाम्रो 2-वटा प्रोग्राम पनि गरिसक्नु भएको छ मलङ्गवामा। त्यसै गरी हाम्रो डिस्ट्रिब्युटर पनि हुनुहुन्छ र उहाँलाई पनि हामी मायाको चिनोले सम्झिन चाहन्छौँ। ताली नबजाउनु न, हात दुख्छ, दुखिहाल्छ हुँदैन। नेल आर्ट गर्ने हातमा कहाँ ताली बजाउने, अहिले नेल आर्ट गर्नुपर्छ। सीमा कुमारी शाह जो चाहिँ महालक्ष्मी ब्युटी पार्लर चौकबाट आउनुभएको छ। उहाँ त हाम्रो काठमाडौँमा पनि क्लास गरेर आउनुभएको हो। कति 2-3 वर्ष अगाडि नै जानुभएको है? 3 वर्ष। त्यसै गरी इन्दु श्रेष्ठ श्रृङ्गार ब्युटी पार्लर, उहाँलाई पनि म बोलाउन चाहन्छु। त्यसै गरी जानकी बस्नेत, उहाँलाई पनि म बोलाउन चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ सुजाता पौडेल रसाइली ब्युटी पार्लर हरिवन, उहाँलाई पनि म बोलाउन चाहन्छु। उषाली ब्युटी पार्लरबाट आउँदै हुनुहुन्छ। त्यसै गरी निलिमा बस्नेत, निलिमा ब्युटी पार्लर मलङ्गवा।
त्यसै गरी अर्को हुनुहुन्छ सगुन श्रेष्ठ सगुन ब्युटी पार्लर भरतुवा, उहाँलाई पनि बोलाउन चाहन्छु। त्यसै गरी रूपा लामा रूपा ब्युटी पार्लर कैलाश आउनुभएको होला सायद, सन्ध्याजीको एउटा चाहिँ होइन। अहिलेलाई म यसलाई स्थगित गर्छु। इन्दिरा ढुङ्गेल पनि आउनुभएको होला, मैले यहाँ सुनाएको छु चम्पुरबाट। नेपालमा त कति धेरै ब्युटिसियन छ है। एउटा ब्युटिसियन चाहिँ लड्नुपर्ने हो चुनावमा, यति सबैको यसो प्रतिनिधित्व गरेर पोलिटिक्समा नै आउनु पर्यो। म कहाँ ब्युटिसियनमा परेँ त, एउटा थ्रेडिङ त गर्न आउँदैन, मुख मात्रै चल्ने, हात खुट्टो चल्दैन, के गर्नु, सर्टिफिकेटै छैन अहिलेसम्म। ब्युटिसियन हुनलाई त ट्रेनिङ लिएर सर्टिफिकेट गर्नुपर्छ। मेरो त थ्योरीको ट्रेनिङले ब्युटिसियनलाई काम लाग्दैन, अनि केही पनि गर्न आउँदैन ब्युटिसियनको। अब यो सेक्सनपछि हाम्रो नेल आर्टको छ होइन डेमो, र त्यसभन्दा अगाडि एउटा यो माइसेलर वाटरको क्याटलग दिएको छ हजुरलाई, 21वटा बेनिफिट भनेर। यो चाहिँ क्लिन्जिङ मिल्कको सट्टामा युज गर्ने क्लिन्जिङ वाटर। जस्तो हामी चाहिँ यसलाई के भन्छौँ त, क्लिन्जिङ मिल्क, सफा गर्ने होइन। यो चाहिँ क्लिन्जिङ वाटर क्या। जस्तो तपाईँले क्लिन्जिङ मिल्क चलाउनु भएन भने यो चलाउन सक्यो, यो युज गर्नुभयो भने फेरि क्लिन्जिङ मिल्क युज गर्नु परेन। क्लिन्जिङ वाटर भनेको अहिले भर्खर नेपालमा सुरु हुँदैछ। जस्तो विदेशी कम्पनीहरूले चाहिँ ल्याइसकेका छन्। अनि तपाईँलाई कहिले काहीँ त्यो हेभी खालको वाटरप्रुफ मेकअप गर्दाखेरि सजिलै जाँदैन नि, याद गर्नुभएको छ। जस्तो आइजको लिप्सको पनि गइराखेका हुँदैन। यसलाई तपाईँले कटनमा भिजाएपछि चाहिँ जस्तो सुकै वाटरप्रुफ मेकअप पनि एकैपटकमा रिमुभ गर्छ। क्लिन्जिङ पनि हो, यो मेकअप रिमुभर पनि हो। र अर्को यो के हो भन्दाखेरि एन्टिब्याक्टेरियल क्लिन्जिङ वाटर। जस्तो तपाईँको पिम्पल्सहरू विशेष गरी तराईमा बढी देखाएको हुन्छु मैले, र याद गर्नु पिम्पल्स बढी कस्तो स्किनमा आउँछ, जस्तो आई ब्याग्स भन्छ, पफिज आइज। त त्यसको लागि तपाईँले यो डेली लाउन मिल्छ, बिहान पनि लाउने, बेलुका नै लाउने। तर जसको आँखाको तल आँखाहरूको अर्को ह्याबिट अल्कोहल लिने छ भने त्यसलाई कम गर्नु पर्यो। अल्कोहल पनि लिने बानी छैन, नुन पनि ठिकै खानुहुन्छ, तर अंदर भन्छ नि त्यसले पनि हेमोग्लोबिन बढाउँछ, त्यो पनि खाने। मेरो मोबाइल कहाँ छ दिदी? जाँतिर त्यो होइन दिदी, त्यो हो दिदी। अहिले सबैजना भिडियो खिच्न चाहिँदैन दिदी, मलाई भिडियो खिचेर देख्नुहुन्छ? मेरो स्वर पुग्छ कि पुग्दैन, म अलिकति जोडले तिचाउँछु। टेन्सन गर्नुभन्दा अगाडि चाहिँ जहिले पनि नेलको सफा गर्नुपर्छ है। नेलको सफा गर्दा चाहिँ तपाईँहरूले मेनिक्योर होइन त्यो गर्न सकिन्छ, नभए तपाईँहरूलाई नेल क्लिन्जर भनेर आउँछ है। नेल क्लिन्जरले हल्का तपाईँको नङहरू पुस्दिने है। जुम गरिदिनु रे। केही बुझेन भने चाहिँ सोध्नु है, फेरि मेरो स्वर पुगेन भने। अनि हामीले चाहिँ क्लिन्जरले पुसिसकेका छौँ, यसलाई चाहिँ हाम्रो पुसर भनिन्छ है। यसले चाहिँ डेड सेल्सहरू निकाल्छ है। यसले हेर्नु है, यहाँ व्हाइट कलरको डेड सेल्स आउँछ है। अब दिजुजो छ कि छैन है, यी हेर्नु त, यहाँ सेतो देख्नु भएको छ। यसलाई चाहिँ हामीले हल्का रिमुभ गर्ने है, धेरै चाहिँ छैन उहाँको, धेरै सफा गरिरहनु पर्दैन। हल्का साइडको मात्र है, उहाँको नेल बिट्सको मात्र। ल हेर्नु, यो मैले व्हाइट निकाल्दैछु। उहाँले पहिला एक्सटेन्सन गर्नुभएको रहेछ। नङमा चाहिँ ग्लु अझै पनि छ है।
हामीले क्लिन्जिङ गऱ्यौँ होइन। अब यसलाई चाहिँ हामीले एक्सटेन्सन गर्नु अगाडि चाहिँ यो नेल्सको साइनिङहरू हुन्छ नि, यसलाई चाहिँ रिमुभ गर्नुपर्छ। यसले चाहिँ यो फाइलर भन्छ, फाइलरले चाहिँ तपाईँको साइनिङहरू हटाउने काम गर्छ है। बफ चाहिँ हामी स्मुथ गर्नलाई नेलको अघि हामीले फाइलिङ गर्दा त क्र्याक हुन्छ नि त, त्यसमा स्मुथ ल्याउनलाई चाहिँ बफर गर्छौँ है हामीले। त्यो अनुसार सेप अनुसारले लिन्छौँ है हामीले, साइज अनुसारले। जेरोदेखि 9 सम्म। केही काम छैन। नेल एक्सटेन्सन गर्छौँ है सुरुमा चाहिँ। यो कतिको काम गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है। तपाईँले कतिको हार्ड काम गर्नुहुन्छ, कामै नगरी 1-2 महिना टिक्छ। तपाईँको लस
हामीले एक्सटेन्सन गऱ्यौँ है। अब उहाँलाई कतिको लामो चाहिन्छ कतिको छोटो चाहिन्छ त्यो हेरेर गरिन्छ, काट्नुपर्छ यसलाई। यतिकै राख्नु चाहिँ काट्नुहुन्छ। यो चाहिँ नेल कटर है तपाईँहरूको। फेरि ओरिजिनल नङ काट्नु होला यसरी, ओरिजिनल नङ काट्यो भने चाहिँ फेरि गयो नि। राख्नुहुन्छ कि फ्रेन्चमा राख्नुहुन्छ? यता अघि मैले टोकन अफ लभको बोलाएको थिएँ नि। डिस्टर्ब गरेँ मैले। अझै घुमाउनु। यहाँबाट नै अर्डर दिन मिल्छ सेटको त तपाईँको पर्छ नि 25-30 हजार त लिएर हिँड्नुपर्छ नेलको सामान। हजुर अब आएपछि भन्नुलाई हुँदैन, बानी हुन्छ, बानी हो, बानी हो यो बानी। 2-4 दिन बानी 1-2 घन्टा बानी हो यो ध्यान हुन्छ नि बोडीको। फेरि फाइलिङ गरेँ किनकि जेल लगाउनुपर्छ नि। हाम्रो यो नेल हुन्छ नि फेक नेललाई ओरिजिनल नेलसँग बराबरमा ल्याउनलाई गरेका छौँ है लेबल। ठिक्क हल्का लाइटली हजुर सफ्ट ल हेर्नु है। मैले नेलको फाइलिङ गरेँ है, बफरिङ गरेँ। ल हेर्नु है, अब यसमा चाहिँ हामी जेल हाल्छौँ है। एक्सटेन्सन फेक एक्सटेन्सन भयो। अब यसमा चाहिँ हामीले जेल लगाएर यसलाई टिकाउ गर्ने काम गर्छौँ। ल अब जेल लाउनुभन्दा अगाडि चाहिँ हामीले डाइरेक्टली जेल लाउनुहुन्न। यो जुन हाम्रो नेचुरल नेल छ नि, जेलले चाहिँ यसलाई कमजोर बनाउँछ नेचुरल नेललाई है। सो त्यसको लागि चाहिँ हामी प्राइमर लाउँछौँ। घरमा कलर लाउनुभन्दा अगाडि पनि प्राइमर लाउँछौँ नि, हो त्यही कारणले हामीले प्राइमर लाउँछौँ है सुरुमा। नेचुरल नेलमा मात्र है प्राइमर। हामीले बेसकोटलाई चाहिँ हामीले जेल टिक्नको लागि बेसकोट लगाउँछौँ है। नामी बेसकोट
होइन बेस कोटले चाहिँ तपाईँको नेल पलिसहरू जेल टिकाउने काम गर्छ होइन अनि टप कोटले पनि तपाईँको त्यही काम गर्छ तर बेसको लागि भनेर नेल बेसमा लाइन्छ भने टप कोट चाहिँ तपाईँको पलिसमाथि लाइन्छ बेस कोटमा त साइनिङ त भइहाल्छ नि यो त जेल बेस कोट हो नि त हजुरको प्राइमरमा चाहिँ साइन हुँदैन यता अगाडि आउनु अगाडि पछाडि जानेहरू गइसक्यो तपाईँ अगाडि आउनु भयो नि हुन्छ अब हामीले बेस कोट लगाएर चाहिँ 60 सेकेन्ड राख्छौँ है नहल्ला सिधा राख्नु है नहल्लाउनु है ब्यालेन्स बिग्रिन्छ 60 सेकेन्ड भनेको 1 मिनट हजुर होइन उयो बत्तीको लाइटले ग्लिटर्स देख्यो अरे क्या त्यही भएर क्या ए सर्टिफिकेट हो जाने होला अब टाढा जाने होला त्यो दिनु पर्ने के छैन भने मसिन त चाहिन्छ नि त जेललाई सुक्दैन नि यो त जेल हो नि त हजुर पठाइदेऊ होइन यहाँकोलाई पछि देऊ न त लगाइसक्यो अब हामीले चाहिँ यसलाई हल्का पुस्ने किनकि चिपचिप हुन्छ कि यसमा अब यसलाई चाहिँ हामीले हेर्नु है यहाँनिर ब्यालेन्स सबै मिलेको छ त्यही पनि हामीले हल्का फाइलिङ गर्नुपर्छ किनकि अप एन्ड डाउन भएको छ होइन फाइलिङ नगरिकन चाहिँ हुँदैन है यसमा किनकि साइनिङ हटाउनु पर्छ नि त किन जेल पलिस लाउने हो हामीले होइन फेरि फाइलरले नै हामीले उ गर्ने है सामान किन्न जाँदाखेरि सबै नाम मेरो त धन नमै पलाउँदैन जान्छ एकदम नराम्रो बानी छ है अलिकति नङ लामो भयो नि मुखमा लाने बानी छ अनि घरमा त मम्मीले नङ काट पनि हाल्नुहुन्छ एउटामा नेलमा 60 सेकेन्ड राख्ने बित्तिकै अर्को नेललाई फेरि 60 राख्दा त एउटा नेलको 120 भइसक्छ अनि ठिक्क हुन्छ क्या तपाईँको म एकै ठाउँमा बटुलेर राख्छु भन्दा नि पाएँ कि रिङ फिङ्गरमा चाहिँ ग्लिटर हालिदिने हजुर निर्मला दिसम्बरमा आएर नि यसको हेलो लालबन्दीमै छु अहिले
लाइट देखेको छु झन्। माथि गर न हात चाहिँ ल ल